जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सनु होला। दिस इज योहो टिभी। हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन। नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले जुम्लाको चन्दननाथ नगरपालिकामा 2075 सालमा निर्माण सम्पन्न भएको स्तूपाको विषयमा थुपेन दावासँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँगको कुराकानी गर्नुभन्दा पहिला हामी यस विषयमा तयार पारेको एक रिपोर्ट। हिमाली जिल्ला जुम्लाको चन्दननाथ नगरपालिका वार्ड नम्बर 6 रानी चौरलाई धार्मिक पर्यटकको गन्तव्य स्थल बनाउन 2075 सालमा बौद्ध चैत्यको निर्माण सम्पन्न गरिएको छ। स्तूपा 2067 साल चैत्र 21 गते परम पूजनीय धर्मगुरु रब्जेन रिम्पोछेको प्रमुख आतिथ्यमा शिलान्यास भूमि पूजा गरी निर्माण कार्य सुरु गरिएको थियो। मुकुम समुदायको द हिमालयन पिस एसोसिएसनले यो स्तूपा निर्माण गरेको हो। स्तूपा निर्माणमा स्थानीय निकाय, देश विदेशमा रहेका बौद्ध धर्मावलम्बीहरूले सहयोग गरेको थियो। स्तूपा 2075 साल कार्तिक 14 गते निर्माण सम्पन्न भई राम्ने प्राण प्रष्टा पूजा परम पूजनीय धर्मगुरु राप्चेन रिम्पोछे र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र मिश्रको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। जुम्लाको चन्दननाथ नगरपालिकालाई नमुना बस्तीको रूपमा विस्तार गर्न यो स्तूपा निर्माण गरिएको हो। निर्माण पश्चात आन्तरिक पर्यटनमा वृद्धि भएको छ भने बिहान बेलुकी स्थानीयलाई पूजा आराधना गर्नमा सहज भएको छ। प्रत्येक दिन 200 हारनीमा आन्तरिक पर्यटक यो स्तूपा परिक्रमा गर्न आउन थालेका छन्। रिपोर्टपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले जुम्लाको चन्दननाथ नगरपालिकामा निर्माण सम्पन्न भएको स्तूपाको विषयमा थुप्रेन दावासँग कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। तपाईँहरूले जुम्लाको चन्दननाथ नगरपालिकामा स्तूपा निर्माण गर्नुभएको छ, होइन? यो निर्माण कार्य चाहिँ कसरी सुरुवात गर्नुभएर कसरी चाहिँ सुरुवात गर्नुभएको थियो त तपाईँहरूले? यो हाम्रो जुम्ला जिल्ला चाहिँ करिब 11 शताब्दीमा चाहिँ खास राज्यको साम्राज्यको सुरुवात भएपछि चाहिँ करिब 4 शताब्दीमा चाहिँ खास राज्य नागराजको पालादेखि चाहिँ रिपु मल्लसम्मको राज्यको बेला चाहिँ विशेष गरेर चाहिँ बुद्ध धर्मको एकदम फैलिएको अनि धेरै जस्तो मठ मन्दिरहरूलाई पनि उहाँले स्थापना गरेको, निर्माण गरेको, अनि त्यो कुरालाई चाहिँ आजको दिनमा चाहिँ जुम्लामा खास राज्यको बेला चाहिँ यस्तो एउटा बुद्ध धर्म फैलेको थियो भन्ने एउटा इतिहास बाहेक अरू चाहिँ अब बुद्ध धर्मको त्यस्तो धर्मस्थलहरू केही पनि रहेन। अनि विशेष गरेर अब त्यसलाई चाहिँ अब हाम्रो समितिले चाहिँ अलिकति हामीलाई चाहिँ इतिहास सम्झिँदाखेरि अलिकति दुःख लाग्यो। अनि प्लस चाहिँ अब के गर्यो भन्दाखेरि अब जुम्लामा सङ्कटकालको बेला धेरै जस्तो मान्छे मर्यो अनि त्यसलाई पनि हामी उहाँहरूको आत्माको शान्तिको लागि पनि हामीले सोच्यौँ र प्लस हामीले चाहिँ फेरि बौद्ध धर्मावलम्बी जस्तो कि अब काठमाडौँ आउन नसक्ने, इन्डियाको बोधगयातिर जान नसक्ने, त्यहाँतिर विगत ठाउँको मान्छेहरू धेरै छन् अनि उहाँहरूलाई पनि एउटा धर्मको आस्था राख्ने ठाउँ अनि फेरि जुम्लामा एउटा टुरिस्ट पर्यटक विकासको लागि पनि नजर राखेर चाहिँ हामीले यो स्तूपाको चाहिँ स्थापना अथवा सुरुवात चाहिँ यसरी हाम्रो विचार राखेर चाहिँ हामीले चाहिँ अब स्वर्गीय गुरु जडर रुम्बुछेलाई चाहिँ हामीले बिन्ती चढायो अनि बिन्ती चढाएपछि उहाँले चाहिँ बुद्धको बोधि ज्ञान प्राप्त अर्थात् बोधि चैत्य निर्माण गर्दा राम्रो हुन्छ भने उहाँको अनुमति पाएपछि त्यही लगायत अब हाम्रो यस्तो उद्देश्यहरूको साथ चाहिँ हामीले
निर्माण सुरु गरे हजुर जुम्ला त एउटा विकट ठाउँ पनि छ त्यहाँ एउटा सामानहरु लानलाई पनि एकदमै गाह्रो छ काठमाडौँदेखि लिएर नेपालगञ्जबाट तपाईहरुले सामान लगेर चाहिँ त्यहाँ बनाउनु हुन्छ हैन तपाईहरुले चाहिँ कहिले सुरु गरेर चाहिँ कहिले चाहिँ अन्त्य गराउनु भएको थियो र कहिले चाहिँ तपाईहरुले अब सुरुवाती सँगसँगै राम्रोसँगै प्राण प्रतिष्ठा पूजा त तपाईहरु 2075 सालमा गर्नुभयो हैन त्यो गरिरहँदाखेरि चाहिँ त्यो तपाईहरुले त्यो निर्माण गर्नको लागि चाहिँ कति समय लागेको थियो सामानहरु कसरी तपाईहरुले त्यहाँ लानु भएको थियो त्यो स्तूप निर्माणको लागि चाहिँ अब हाम्रो निर्माण सुरुवात चाहिँ 2067 सालको चैत्र 29 गते चाहिँ त्यो दिनलाई चाहिँ त्यो पारेर चाहिँ बौद्ध सेचिन गुम्बाको शरणनायक धर्मगुरु सेचिन रब्जेम रुम्बोचेको करकमलबाट चाहिँ सेचिन सरदेव खेन्जी रुम्बोचेको निधि धर्मनिधि अनुसार चाहिँ पूजा गरेर करिब गाउँको मुगु र कर्मरोङ गाउँ लगायतका लगभग 150 लामाहरूको उपस्थितिमा चाहिँ हाम्रो भूमि पूजा शिलान्यास गऱ्यो त्यहीसँगै हाम्रो नक्साको रेखाकनहरू सबै त्यति बेला नै गुरु रब्जेम रुम्बोचेको घरकमलबाट भएपछि त्यसपछि चाहिँ हामीले निरन्तर चाहिँ करिब 8 वर्षको अन्तरालमा चाहिँ हामीले यो चैत्य निर्माण चाहिँ सम्पन्न भयो त्यो दुर्गम ठाउँमा त्यो चैत्य निर्माण गर्नको लागि चाहिँ कतिको कठिनाइ हुने रहेछ त तपाईँहरूले एउटा पर्यटनको विकास गर्नको लागि तपाईँहरूले स्तूप निर्माण गर्नुभएको छ र जो एउटा धार्मिक पर्यटकको लागि जुम्लाबाट यता काठमाडौँ बुद्धगयातिर एउटा तीर्थयात्रामा जानको लागि उनीहरूलाई सजिलो होस् र त्यहीँ पनि एउटा धर्मको लागि केही गर्न सकिन्छ भनेर तपाईँले निर्माण गर्नुभएको छ त्यो स्तूप त्यो निर्माण गरिरहँदाखेरि कतिको कठिनाइ हुने रहेछ त्यो दुर्गम भेगमा बनाउनको लागि चाहिँ स्तूप बनाउनको लागि कठिनाइ त धेरै आउँछ किनकि सबभन्दा पहिला चाहिँ अब भनौँ न कर्णालीमै अब यस्तो निर्माणहरू भएकै छैन नभएपछि अब हामीले चाहिँ मान्छेहरू काठमाडौँबाट लानुपर्ने अनि त्यहाँ चाहिँ फेरि यो स्तूपा सम्बन्धी काम नै नगरेको कसैले देख्नै नदेखेको त्यो भएको कारणले गर्दाखेरि चाहिँ समस्या त धेरै समस्या आयो जस्तै कि अब हामीले पहिला सुरुमा के सोचेको थियो भने चाहिँ जुम्लाकै मान्छेलाई चाहिँ त्यहीँको लोकल मान्छेलाई चाहिँ एउटा रोजगार पनि हुन्छ प्लस उहाँलाई एउटा सिप पनि सिकिन्छ भन्ने उद्देश्यले चाहिँ हामी त्यहीँको लोकललाई चाहिँ समेटेर बनाऊँ भन्ने हाम्रो विचार थियो तर पछि आएर हामीले त्यो धेरै समस्या पऱ्यो अब उनीहरूले देखेको नदेखेको काम गर्दाखेरि गाह्रो पऱ्यो अनि अर्को कुरा के छ भने हाम्रो चाहिँ बजारभन्दा अलिकति हाइट टपमा छ टपमा भएको कारणले गर्दाखेरि बर्खामा एक त उस्तै अब दुर्गम ठाउँ बाटो अप्ठ्यारो भएको दोस्रोमा चाहिँ अब सामानहरू लानुलाई चाहिँ धेरै अप्ठ्यारो त्यस्तो थियो अब कतिवटा सामान चाहिँ हाम्रै गाउँले दिदीबहिनीहरूले चाहिँ बोकेर अब गाडी त्यो हिलोले गाडी जान सकेन उकालोमा गाडी तानेन अनि हाम्रो दिदीबहिनीहरू हाम्रो मुगुमको समाजको त्यहाँ बसेको समुदायहरूले चाहिँ धेरै श्रमदान चाहिँ गऱ्यो र अब भनौँ न अब कतिवटा चाहिँ अब सुर्खेतबाट लानु पऱ्यो हामीलाई कति सामान नेपालगञ्जबाट लग्यो अब बढी जस्तो अब पूजा सम्बन्धी सामान त सबै काठमाडौँबाट लग्यो अनि लाँदाखेरि अब धेरै दुःख पायो अब हामीले 10 सामान पठाएपछि माथि 3 मात्र सकुशल पुगिन्छ किनकि बढी जस्तो बाटोमा फुट्ने टुट्ने त्यस्तो भएको कारणले गर्दाखेरि दुःख चाहिँ अब धेरै नै अप्ठ्यारो चाहिँ धेरै नै पऱ्यो आजको कार्यक्रममा हामीले जुम्लाको चन्दननाथ नगरपालिकामा 2075 सालमा निर्माण सम्पन्न भएको स्तूपाको विषयमा थुप्तेन दावासँग कुराकानी गरिरहेका छौँ कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा आजको कार्यक्रममा हामीले जुम्लाको चन्दननाथ नगरपालिकामा 2075 सालमा निर्माण सम्पन्न भएको स्तूपाको विषयमा थुप्तेन दावससँग कुराकानी गरिरहेका छौँ तपाईँहरूले त्यो स्तूपा निर्माण गरिसक्नु भएको छ अहिले होइन जसरी भए पनि तपाईँले एउटा स्तूपालाई चाहिँ अब एउटा आन्तरिक तथा बाहिरी पर्यटकको लागि भनेर चाहिँ तपाईँले स्थापना गर्नुभएको यो स्तूपाको पृष्ठगढी यहाँ चाहिँ तपाईँले स्रोत साधनहरू चाहिँ कसरी जुटाउनु भएको थियो त्यति समयमा हजुर अब सुरुमा चाहिँ हाम्रो समितिको मान्छेहरू करिब 12-13 छौँ हामी अनि चाहिँ सुरुमा चाहिँ हामीले 1-1 लाख रुपियाँ उठाउने भनेर त्यसरी उठाएर अनि हामीले सुरु गऱ्यौँ त्यो बिचमा चाहिँ अब हाम्रो पहिलोको हाम्रो विचार के थियो भने चाहिँ हाम्रो मुगुम समुदायको प्रत्येक घरबाट चाहिँ केही न केही योगदान चाहिँ होस् भन्ने उद्देश्य हाम्रो थियो
र त्यसैसँगै अब पुरै गाउँलेले अब मुगुमा छ हाम्रो दाई भाइहरू उहाँहरू मुगुबाट सहयोग गर्यो, जुम्ला बस्नेले जुम्लाबाट सहयोग गर्यो, काठमाडौँमा बस्नेले काठमाडौँमा, त्यस्तै गरेर चाहिँ हाम्रो अमेरिकामा पनि कोही हुनुहुन्छ, ताइवानमा कोही हुनुहुन्छ, अनि इन्डियामा पनि कोही हुनुहुन्छ, सबैको तर्फबाट चाहिँ योगदान पाइयो। त्यो सँगै सँगै पछि अब यस्तो बन्दै गयो, निर्माण अलि सम्बन्ध हुँदै हुँदै गएपछि चाहिँ अब हाम्रो सरकारको तर्फबाट सम्भव पनि हामीलाई चाहिँ राम्रै सहयोग पायो गर्दाखेरि अब करिब करिब हाम्रो अहिलेसम्म चाहिँ 8 करोड जतिको हाराहारीमा चाहिँ तपाईँले विशेष गरी धार्मिक पर्यटक लगायत आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई चाहिँ एउटा जुम्लामा पनि एउटा पर्यटनको प्रवर्धन गर्ने हिसाबले यो स्तूपा निर्माण गर्नुभएको छ होइन, यसले चाहिँ अहिले पर्यटनको क्षेत्रमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ र पर्यटन प्रवर्धनमा चाहिँ यो स्तूपाले चाहिँ कस्तो भूमिका खेलिरहेको छ त? अब अहिलेको दिनमा आजको दिनमा अब जुम्लामा नयाँ मान्छे जो पनि आउँछ तर स्तूपामा नआएर फर्किने चाहिँ कोही पनि छैन, हाम्रो बुझेको देखेको पनि त्यही हो। र अहिले के छ भने चाहिँ स्तूपा चाहिँ एउटा टपमा भएको कारण गर्दाखेरि चाहिँ अब त्यहाँको सिडिओदेखि लिएर डिएसपीसम्म उहाँहरू पनि अब डेली त नहोला तर चाहिँ मर्निङ वाकको हिसाबले पनि मन्दिरको दर्शन गर्न आउनुहुन्छ। त्यही गरेर त्यहाँको स्थानीय लोकल पर्यटक चाहिँ दिनको डेली 3-4 सय चाहिँ डेली आउँछ, डेली आउँछ। जब तपाईँहरूले स्तूपा निर्माण गर्नुभयो होइन, स्तूपा निर्माण गर्न भन पहिलाको र अहिले चाहिँ कतिको परिवर्तनहरू चाहिँ त्यहाँ आइरहेका छन् त? परिवर्तन धेरै छन्। अब जस्तै कि भन्नु आजको दिनमा चाहिँ अब जुम्लामा धेरैवटा स्कुलहरू छ, अब स्कुलको सरहरूले पनि दिन मिलाएर क्लास त्यो गरेर विभाजन गरेर हुन्छ कि कसरी हुन्छ कि अब त्यो चैतीमा लिएर एउटा चाहिँ धर्मको सम्बन्धी उहाँलाई चाहिँ सानो हामीलाई चाहिँ एउटा त्यो ज्ञान भन्ने कि जस परिचय चाहिँ धर्मको परिचय गर्न लाउँछ, अनि त्यो सानो हाम्रो भाइ बहिनीहरू स्कुलको भाइ बहिनीहरू पनि उहाँहरू चाहिँ पुरा नोट गरेर अब डेली आउँछ, त्यस्तो छ। जस अब अहिले चाहिँ जुम्लामा चाहिँ लोकल पनि भयो र त्यही अब जिल्लाभित्रको अलि टाढा टाढा गाउँको मान्छेहरू पनि उहाँहरूको चाहिँ सबैको चाहिँ एकदम पोजिटिभ सल्लाह सुझावहरू आउँछ, तपाईँले राम्रो गर्नुभएछ जिल्लालाई। अब जस्तै कि जुम्लामा अब पर्यटक त धेरै आउँथ्यो, पहिला पनि आउँथ्यो, अहिले पनि रेगुलर आइरहेछ, तर हुने त जुम्लामा अब हिमालहरू छन्, तालहरू छ, चौरहरू छ, जस्तै कि अब ऐतिहासिक मन्दिरहरू छ, भए तापनि अहिले चाहिँ हाम्रो यो चैतेले चाहिँ अब विशेष गरेर चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ ध्यान आकर्षित गरायो र त्यहीँको लोकल चाहिँ वरिपरिको छिमेकीहरू गाउँहरू उहाँहरूले चाहिँ एकदम पोजिटिभ छ। पहिला चाहिँ हामीलाई गाली पनि गर्थ्यो तर अहिले चाहिँ उहाँहरू एकदम पोजिटिभ भएर आफ्नो आफ्नो जग्गा छोडेर हामीले चाहिँ स्तूपालाई बाटो दिनुपर्छ, स्तूपालाई ठाउँ दिनुपर्छ, सम्मान दिनुपर्छ, अनि त्यसबाट चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई स्तूपाको कृपाले हामीलाई चाहिँ केही त्यो राम्रो हुन्छ, हामीलाई व्यापार हुन्छ, हामीलाई चाहिँ मान्छेले चिन्छ, हाम्रो गाउँठाउँको परिवर्तन हुन्छ, विकास हुन्छ भन्ने धेरै कुरामा चाहिँ अब स्थानीयको त्यो राम्रो। तपाईँहरूले भने गालीहरू पनि गरे भनेर भनिरहनु भएको छ, तपाईँले त्यो निर्माण गरिरहँदाखेरि चाहिँ गालीहरू चाहिँ के विषयमा चाहिँ या बनाउनु हुँदैन भन्ने विषयमा गाली आउँथ्यो कि अब यो रोडहरू जाँदाखेरि चाहिँ हाम्रो बाढी मिच्यो भन्ने विषयमा आउँथ्यो कि के विषयमा चाहिँ तपाईँहरूलाई त्यो गाली आउँथ्यो त्यो? हजुर, बनाउनु हुँदैन भनेर त गाली त पक्कै पनि गरेको थिएन। अब सुरुमा कस्तो भन्दाखेरि गाउँको बिचबाट एउटा बाटो छ, एउटा चाहिँ रोडै छ, रोड चाहिँ ठ्याक्कै हाम्रो मन्दिरकै गेटमा पुग्छ। अब हाम्रो गाउँको मान्छेहरू चाहिँ अब कस्तो छ भने अब चाहिँ अलिकति सर्टकट लिनु चाहिँ अब जहाँ भए पनि त्यही हो, अनि त्यसले गर्दाखेरि कोही चाहिँ खेतबाट आइदिने, अनि कसैले अब पानी चलायो भनेर गाली गर्ने। अब अहिले चाहिँ उहाँहरू सबै पोजिटिभ नै हुनुहुन्छ, अहिले चाहिँ सबैजनाले एउटा बुझिसक्नु भयो कि यो चाहिँ उहाँहरूको नै जीवन स्तर उन्नत गर्नको लागि र धार्मिक रूपमा पनि एउटा आस्था चाहिँ त्यहाँ केन्द्रित होस् भन्ने हिसाबले तपाईँले गर्नुभएको छ। हजुर, अनि अहिले चाहिँ के भन्छ भने त्यहाँको ठ्याक्कै ठाउँको नाम चाहिँ रानी चौर अथवा सिंहचौर भन्छ, सिंहचौर भन्छ, तर अहिले उहाँलाई चाहिँ मन्दिर भनेपछि हाम्रो सिंहचौरलाई चाहिँ सिङ्गापुर भन्यो, सिङ्गचौर चाहिँ सिङ्गापुरमा परिवर्तन भयो भनेर चाहिँ साह्रै खुसी हुनुहुन्छ उहाँहरू। स्थानीयहरूले पनि निर्माणको लागि चाहिँ धेरै सहयोग गर्नुभएको थियो, त्यो सहयोग गरेको छ। हजुर हजुर, अन्तमा के भन्न चाहनुहुन्छ यो स्तूपाको विषयमा? अब यो स्तूपा अब हामीले सधैँ भन्ने गर्छौँ, यो एउटा मुगुम समुदायले बनायो र मुगुम समुदायलाई उठाएर लगेर जाने, मुगुम समुदायलाई त्यसबाट चाहिँ केही
अब फल पाउने त्यसबाट चाहिँ केही फाइदा हुने धेरै त्यस्तो चाहिँ केही पनि हुँदैन. यो ठाउँलाई चाहिँ एउटा यो स्तूप भनेको कृपाले चाहिँ एउटा शान्त होस्, त्यहाँ यहाँ भएको मान्छेहरूको रिस चाहिँ झगडाहरू कम होस्, अनि त्यही प्लस अब हाम्रो स्तूपमा चाहिँ धेरैवटा अन्नहरू के राखेको हुन्छ, त्यसको कृपाले चाहिँ अब गहुँ जौँहरू उब्जाउनुमा फाइदा होस्. अब यस्तो धेरै कुराहरू जस स्तूपसँग सम्बन्धित छ, जस गाउँठाउँलाई चाहिँ एउटा सुन्दर बनाउने अनि लोभ लालचमा चाहिँ अलि कम गराउने, अनि प्लस अब त्यहाँको स्थानीयको चाहिँ प्रबन्धनलाई चाहिँ प्रगति हुने, त्यो के भन्छ अब समग्रहरूलाई चाहिँ कसरी चाहिँ प्रबन्धन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिएको छौँ. र अब यही कुरा चाहिँ अब त्यहाँको स्थानीयहरूले चाहिँ बुझिदिनु भएको पनि छ र अझै पनि आउँदो दिनमा उहाँले चाहिँ यसरी बुझिदिनुहुन्छ र यसमा चाहिँ कसैको व्यक्तिगत फाइदा चाहिँ कसैको छैन. यसले चाहिँ पुरै अब भनौँ न हामीले त्यहाँतिर कसैले के भन्छ भने चन्द्रनाथ नगरपालिकालाई चाहिँ एउटा नमुना बनायो भन्ने अब कुरा पनि सुनिरहेछ. अब त्यसलाई चाहिँ त्यसरी नै सबैलाई राम्रो सकारात्मक विचारहरू होस् भन्ने भन्न चाहन्छु. तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय हिमाली मन्थन कार्यक्रममा दिनुभएको. हजुर, थ्याङ्क यू. हजुर, आजको कार्यक्रममा हामीले जुम्लाको चन्द्रनाथ नगरपालिकामा 2075 सालमा निर्माण सम्पन्न भएको स्तूपाको विषयमा थुप्तेन दावासँग कुराकानी गऱ्यौँ. तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ. हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ. कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ. हवस् त, नमस्कार. हिमाली भेकको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्ग्रह हिमाली मन्थन.